नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले भक्तपुर नगरपालिकाको आयोजना र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य महाशाखाको प्राविधिक सहयोगमा प्रजन स्वास्थ्य ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन र सर्ने तथा नसर्ने रोगको रोकथाम र नियन्त्रणको लागि समुदाय स्तरमा सामुदायिक स्वास्थ्य तथा घर दैलो नर्सिङ सेवा कार्यक्रमको लागि सफ्टवेयर र कार्यक्रमसँग सम्बन्धित विषयवस्तुमा अभिमुखीकरण कार्यक्रमको आइतबार एक समारोहबीच पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो कार्यक्रममा सांसद सुवालले घर दैलो नर्सिङ सेवाबाट व्यापक जनता लाभान्वित हुने आशा व्यक्त गर्नुहुँदै खर दैलो नर्सहरूले घर घरमा गई विज्ञान सम्मत ढङ्गले आवश्यक स्वास्थ्य परामर्श दिनुपर्ने बताउनुभयो विदेशमा काम गरेर ल्याएको पैसाबाट नेपालको विकास सम्भव नहुने बताउनु हुँदै उहाँले आफ्नै देशमा काम गर्न युवाहरूलाई उत्साहित गर्नुपर्छ भन्नुभयो स्वास्थ्य समस्याको समाधान विज्ञान मार्फत हुनुपर्ने बताउनु हुँदै उहाँले विज्ञान र प्रविधिको उपयोग सबै देशले समान ढङ्गले गर्न पाउनुपर्ने सिद्धान्त नै भूमण्डलीकरणको सिद्धान्त हो भन्नुभयो मित्र राष्ट्र चीनले कोविड विरुद्ध लड्न विश्वका एक सय पचास भन्दा बढी देशलाई स्वास्थ्य सामग्री सहयोग गरेको प्रसङ्ग जोड्नु हुँदै उहाँले कोविड रोग अमेरिकी सेनाहरू खेलकुद प्रतियोगितामा भाग लिन चीनको उदान सहरमा आएका खेलाडीहरुले सारेर विश्वमा फैलिएको पुष्टि भइसकेको तथ्य हो भन्नुभयो स्वास्थ्य बिमा कार्यक्रममा समावेश भएका अधिकांश दीर्घ रोगीहरू भएका कारण यस्ता रोगीको उपचारको लागि आवश्यक केही थप औषधिहरू स्वास्थ्य बिमामा समावेश गर्नुपर्ने बताउनुहुँदै सांसद सुवालले स्वास्थ्य बिमाको औषधि बिक्री वितरणमा मनोमानी बढेको सर्वसाधारण जनताको गुनासो रहेको हुँदा सोको विषयमा अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो अब कोभिडको मैले अघि भने नेदरलाइन्डमा जुलुस मापदण्ड भयो निकाल्यो भनेर मापदण्ड त चाहियो त कोभिड फैलिएपछि झन् दुःख हुन्छ त्यहाँको किशोर किशोरीहरू युवा अठार वर्ष मुनिकाहरूले बढी जुलुस निकाल्यो भने आयो त्यसपछि अस्ट्रियामा लकडाउनको तयारी छ नेपालमा पनि चार दिनमा पाँच गुणा बढ्यो भनेर आएको छ अहिले हिजोको समाचार भनेपछि कोभिड त फैलिँदैछ अब खास यो कोभिडको भाइरस देखिएको चाहिँ हवाई र क्यालिफोर्निया हो अमेरिकाको तर त्यस बेला ट्रम्प राष्ट्रपति यो सामान्य रुगा खोकी हो आफै हराउँछ भनेर डेफ्टमा त्यसको स्टडी नै नगरेको त्यसपछि अमेरिकन सेना चिनमा सैनिक खेलकुदमा जाँदा वुहानमा यो भाइरस छोडेको त्यसपछि उहानमा फैलियो चिनले इमान्दारीता देखायो नयाँ भाइरस आयो यो सामान्य रुगाखोकी जस्तो होइन भनेर त्यहाँको डब्लुएचओलाई जानकारी दियो चिनको डब्लुएचओले चिनको डब्लुएचओले हेड क्वार्टरलाई जानकारी दियो जेनेभामा जेनेभाले सम्पूर्ण देशको डब्लुएचओलाई अफिसलाई जानकारी दिएको नयाँ भाइरस आयो तर सार्वजनिक गरेको चिनमा यही यसैलाई के गरिदियो चिनियाँ भाइरस उहान भाइरस भनेर उसको चिनको खेडो खेन्यो भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नेपालमै पहिलो पटक भक्तपुर नगरपालिकाबाट खरदैलो नर्सिङ सेवा सुरु गरिरहेकोमा स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखाको प्राविधिक सहयोग प्राप्त गरी अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्दै यो योजना देशकै निम्ति नमूना योजनाको विकास गरिँदै लाने बताउनुभयो भक्तपुर नगरपालिकाबाट सञ्चालित खोपो अस्पतालमा नर्स तथा आवश्यक चिकित्सक व्यवस्था गरी जनतालाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्य अनुरूप आधुनिक र सुविधायुक्त खोपो अस्पताल सञ्चालनमा ल्याएको बताउनु हुँदै उहाँले समाजवादी देशको स्वास्थ्य प्रणालीबाट भक्तपुर नगरपालिकाले सिको गर्दै आइरहेको बताउनुभयो र नेपाल सरकारले भक्तपुर नगरपालिकाले कसरी घर दैलो सञ्चालन गरिरहेको छ भन्ने हिसाबले हामीसँग पनि पटक पटक छलफल गर्यो त्यहाँका प्रतिनिधि साथीहरू आउनुभयो सरकारले यदि लागू गर्ने हो भने सबभन्दा पहिले भक्तपुर नगरपालिकामा लागु गर्नुहोस् किनभने हामीले तिन वर्ष अगाडिदेखि नै लागू गरिरहेका छौँ आजभन्दा झन्डै एक वर्ष अगाडिको कुरा हो र उहाँहरूले कार्यविधि बनाउँदा पनि हामीसँग सल्लाह पनि गर्नुभयो छलफल गर्नुभयो हामीले भन्यौँ स्थानीय तहलाई नै ती सबै अधिकार दिएको खण्डमा एकदमै व्यवस्थित रूपमा हामी गर्न सक्छौँ अक्टोबरमा देखिएका कुनै कमी कमजोरीहरू छन् भने अन्य जिल्लाहरूमा लागु गर्दा रा त्यो राम्रो हुनेछ त्यो अनुसार त्यही अनुसार अहिले भक्तपुर नगरपालिका र बर्दिवास नगरपालिकामा लागु गर्ने भनेर सरकारले निर्णय गरेको छ त्यो अर्थमा भक्तपुर नगरपालिकाको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै कतिपय समाजवादी देशहरूको कुरा हामी सुन्ने गर्छौँ शिक्षामा कस्तो विकास गर्यो कसरी स्वास्थ्यमा जनतालाई सहज पहुँच पुर्याउने काम गरे भन्ने कुरा अध्ययन र छलफल गर्ने गर्छौँ ती देशहरूमा कतिपय समाजवादी देशहरूमा हामी देख्छौँ होम डाक्टर भनेर घर घरमा डाक्टर पुर्याउने निश्चित सङ्ख्याका घरहरूमा डाक्टरको जिम्मेवारी दिने जस्ता कुराहरू हामीले अध्ययन गऱ्यौँ त्यही कुरालाई हामीले अहिले नै चिकित्सकहरू अभाव भएकोले हामी त्यो पुर्याउन सक्दैनौँ नर्सबाट सुरु गरौँ भनेर नर्सलाई अगाडि बढायौँ अब भने हामी चिकित्सकतर्फ अगाडि बढिरहेका छौँ उदाहरणको निम्ति भक्तपुर नगरपालिकाले दसदेखि पन्ध्र मिनटभित्रमा कुनै पनि बिरामीलाई सेवा दिन सक्छ भने त्यो कुरा हामी देखाउन गइरहेका छौँ अहिले नै भक्तपुर नगरपालिकाको खोप अस्पताल हामी बसिरहेका छौँ अहिले अस्पतालमा दैनिक बिरामीहरू भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले दुई हजार चौहत्तर साल भौदौ नौगतिबाट सुरु गरेको घर दैलो नर्सिङ सेवा कार्यक्रमबाट सफलता हासिल भएको बताउनु हुँदै कोभिड महामारी बीच नगरवासीहरूको साथ र सहयोगका कारण निकै छोटो समय अवधिमा खोपो अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न सफल भएको बताउनुभयो कार्यक्रमका सभापति एवं स्वास्थ्य विभाग नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक प्रोफेसर गोमा देवी निरौलाले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले नेपालका विभिन्न स्थानीय तहहरूसँग समन्वय गरी समुदाय स्तरमा स्वास्थ्य तथा घर नर्सिङ सेवा सञ्चालन कार्यक्रम अन्तर्गत नेपालमा पहिलो पटक भक्तपुरमा यस कार्यक्रमको सुरुवात गर्न पाउँदा गौरव महसुस भएको बताउनुभयो उहाँले सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नर्सहरूले सफ्टवेयर मार्फत गरिने तथ्याङ्क सङ्कलन राम्रो नतिजा दिने विश्वास व्यक्त गर्नुभयो कार्यक्रममा महाशाखाका वरिष्ठ अस्पताल नर्सिङ प्रशासक बाला राईले नेपाल सरकारको खरदलो नर्सिङ कार्यक्रमको परिचय र उद्देश्यमाथि प्रस्तुति मार्फत प्रकाश भएको थियो